कि देशभक्त रे एक ठाउँ मारे देश बचाउने काम गरौ त्यस काममा उहाँले जसरी कुखुरा बिहान भएपछि बाँच्छ नि कुखुरा कुकुरी हजुर बिहानै बाँच्छ भाले बाँच्छ बिहान बिहान हुने बित्तिकै भाले बाँच्छ त दुर्गा प्रसाईले त बाँचेर हेराइदिएको बिहान भइसक्यो उठेर अब अगाडि लाग्छ त्यसले समर्थन नगरको यति ठुलो शक्ति भ्रष्टाचार यादवको गुरु को विरुद्धमा लड्ने मान्छे जो क्यान्सरसँग पीडित मान्छे उसको उहाँलाई के को आवश्यकता छ मुलुकको लागि उहाँहरूलाई किन किन मधेसी बनाएको उहाँहरू नेपाली होइन उहाँहरूले नेपाली भएर बाँच्न पाउनु पर्दैन बोर्डरको रक्षक होइन अनि उहाँहरूलाई किन यस्तो गर्ने हामी नेपाली होइन भन्छन् कि यिनीहरू जो मान्छेले त्यो भनेका छन् नि तिनीहरू चाहिँ नेपाली होइनन् चाहे जुनसुकै नेता होस् मधेसको नाममा विदेशी नागरिकहरू यहाँ राजनीति गरिरहेछ बुझ्नु पर्छ 7 गतेको दिन आम नागरिकले गणतन्त्र फाल्यो तिमीहरूको पक्षमा अब मुलुक छैन भनेर नि सन्देश दिएको हो क्या देश टुक्र्याउनेहरूको 3 गुनेमा थियो होइन नागरिक बेच्नेहरूको 3 गुनेमा थियो होइन नेपालीलाई भुटानी बनाएर बेच्नेको 3 गुनेमा थियो होइन खुकुरी पनि बोकेर आएका थिए तिनीहरू होइनन् मधेस त मेरुदण्ड हो आर्थिक मेरुदण्ड हो त्यही कङ्गाल छ भने देश त यसै कङ्गाल छ बल्खु गरेर 3 गुनेको कुरा उठाउनु भयो एउटा एमसिसीसँग देश बेच्छु अर्को सभा थियो एकजना राष्ट्र बचाउने अभियानको सभा थियो त आज मुलुक बचाउने काम दुर्गा प्रसाईजीले गरिराख्नु भएको छ मनोज ठाकुरले बेच्यो उपेन्द्रले बेच्यो राजेन्द्रले बेच्यो राजकिशोर शरदसिंह भण्डारीले बेच्यो सबले बेच्यो प्रचण्डले देश बेच्यो ओलीले देश बेच्यो दुर्गा प्रसाईसँग मेरो कुनै साइनो छैन रगतको माटोको साइनो भएर आएको माटो र बाटो हेरेर आएको दुर्गा समय प्रसाई माटोको छोरा हो त्यो 50-60-55 जना व्यापारीहरूले तपाईँको लागि छुट्याएर राखेछन् किन खोजिरहेछन् तपाईँलाई मलाई जिन्दगीमा नि सबै विक्रान्त दुर्गा प्रसाई बिक्दैन प्रचण्डले चाहिँ अन्तिम तयारी के गर्दैछन् रे भनेर ठुलो टिम मिलाएर दुर्गा प्रसाईलाई सर्लक्क अब माओवादीमा ल्याउन सक्यो भने देशमा म अब अर्को 15 वर्ष राज गर्छु भन्ने दाउमा पनि छैन अरे अनि त्यस्तो त्यो गलत कुरा हो त्यो त्यस्तो उहाँले त्यो सपना नदेख्दा हुन्छ केपी शर्मा ओलीलाई मैले जुन दिन लास्ट दिन छोडेर हिँडेँ नि विष्णु नेपाल पनि दिन्थेँ केपी शर्मा ओली पनि दिन्थेँ हजुर हजुर बुवा तपाईँले हिरा चिन्नु भएन त्यस कारणले अबको 1 वर्षमा मैले तपाईँकोमा छोड्दाखेरि तपाईँ मेरोमा ढोका ढकढकमा आउने बनाउँछु भनेर भनेको थियो आज 8 महिना मात्रै भएको छ एमाले हेर्दै जानुहोस् न के हुन्छ त एउटा गाडीको समाचार आउन थाल्यो दुर्गा प्रसाईको भनेपछि नि अनि केपी ओलीहरूको हैसियत छ हामी यतिखेर दुर्गा प्रसाईको घरमा छौँ राष्ट्रियता नागरिक बचाउ महाअभियानका प्रमुख अभियन्ता गणतन्त्रका सङ्घारकर्ता भने पनि हुन्छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सङ्घारकर्ता दुर्गा प्रसाई जसले मङ्सिर 7 गते नै गणतन्त्रलाई थालिसकेको कुरा छ जनताको उभारले बल्खुबाट प्रमाणित गरेको छ यहाँ आज मधेसी जनअधिकार फोरम का अहिलेका अध्यक्ष उपेन्द्र यादवको पनि गुरु र अधिकारको लागि लडेका राष्ट्रवादी योद्धाहरू आज दुर्गा प्रसाई महाअभियानमा उहाँसँग भेटघाट गर्न छलफल गर्न वा सँगै आन्दोलन गरेर आउनुभएको छ हामी उहाँहरूसँग संवाद गर्नेछौँ यो ठुलो सफलता मिलेको छ दुर्गा प्रसाईलाई यो अभियानलाई यति ठुलो सफलता मिलेको छ जो चाहिँ उपेन्द्र यादवको पनि गुरुहरू हुनुहुन्छ हामी उहाँहरूसँग संवाद गर्ने कोसिस गर्नेछौँ सर्वप्रथम सर स्वागत छ यहाँलाई धन्यवाद जय मधेस जय मधेस जय नेपाल आमा पनि भनिदिनुहोस् जय नेपाल त मेरो देशै हो जय नेपाल आमा आमा यहाँ अग्रज तराई मधेसका योद्धा हुनुहुन्छ बेसक तपाईँको आवाजहरू मिडियामा नेपाली जनताले साह्रै मन पराउनुहुन्छ तपाईँ आफै पनि एउटा मधेसको खम्बाको रूपमा हेरिन्छ हजुर दुर्गा प्रसाईको घरमा देखिनुभयो नि तपाईँ हजुर कारण कि दुर्गा प्रसाईजीले हामी जुन यो देशघाती संविधान 2072 सालको छ हजुर त्यसलाई हामी बाल्दै जलाउँदै बहिष्कार गर्दै यो संविधान हाम्रो मुलुकको लागि छैन यसले देशलाई कङ्गाल बनाउँछ विदेशीको हातमा देश बेच्छ यो संविधान हामीलाई चाहिँदैन र बहिष्कार गर्नुपर्छ भनेर चुनाव बहिष्कार गर्नुको लागि आह्वान गरेको 3-4 वर्षदेखि काठमाडौँका मिडियाहरूमा मेरो धेरै इन्टरभ्यूहरू छन् जसमा मैले भनेको कि देश बचाउनको लागि हाम्रो आह्वान थियो कि राष्ट्र देशभक्त शक्तिहरू जुन छन् स्वच्छ छविका उनीहरू एक ठाउँमा बसेर हामी कार्यगत एकाग्र देशलाई एउटा सन्देश दिउँ कि यो देश बचाउनको लागि यो संविधान फाल्नको लागि र देशलाई विदेशीहरूको हस्तक्षेपबाट मुक्त गराउनको लागि र देशबाट
यो ऋणग्रस्तता समाप्त गर्नको लागि हामी एक ठाउँमा आउनु पर्छ। यो कुरा आह्वान गर्दाखेरि काठमाडौँका धेरै व्यक्तिहरू भेटघाट भए, हजुर भेटघाट भए, त्यसमध्ये दुर्गा प्रसाईजी यस्तो व्यक्तित्व यहाँ आउनुभयो कि उहाँले यो कुराले महसुस गर्नुभयो कि फोरम मधेसले जुन मुद्दा उठाइरहेको छ उहाँ आज नौलो बिहान नेपालको लागि हाम्रो जुन आह्वान थियो कि देशभक्तहरु एक ठाउँमा आएर देश बचाउने काम गरौँ, त्यस काममा उहाँले जसरी कुखुरा बिहान भएपछि बाँच्छ नि कुखुरा कुखुरी, हजुर बिहान बाँच्छ भाले बाँच्छ, बिहान बिहान हुने बित्तिकै भाले बाँच्छ, त दुर्गा प्रसाईले त बाँचेर राइदिएको बिहान भइसक्यो उठेर अब अगाडि लाग्छ, त्यसलाई समर्थन नगरेको यति ठुलो शक्ति भ्रष्टाचार को विरुद्धमा लड्ने मान्छे जो क्यान्सरसँग पीडित मान्छे उसको उहाँलाई के को आवश्यकता छ मुलुकको लागि, अब यो भन्दा ठुलो योगदान के हुन्छ एउटा क्यान्सर पीडित मान्छेले राष्ट्रको ऋणग्रस्तताको लागि, वित्तीय सङ्कटको लागि, राष्ट्रिय सङ्कटको लागि, एमसिसीको विरुद्धमा म पनि छु, उहाँको पनि मुद्दा मिलेको। हजुर सर छुट्टै आउँछु, उपेन्द्र यादवको पनि गुरु मधेसी जनअधिकार फोरमका संस्थापक आज तपाईँलाई भेट्न तपाईँको घरमै उहाँको टिमसहित आउनुभएको छ, म यता त्यो देखाउन आग्रह गर्छु। तपाईँ अब उहाँको आन्दोलनमा होमिनुभयो, साथ दिनुभयो, उहाँको आन्दोलन यो त मधेस र देशको पुरा आन्दोलन हो, दुर्गा प्रसाद बाँसेको हो, बिहान भयो हामी उहाँलाई समर्थन गर्न आयो। कति खुसी हुनुहुन्छ? होइन म त एकदमै खुसी छु किनभने ढिलो भए पनि उहाँले उहाँहरूले जुन हिसाबले आज नेपाललाई एक गरौँ भनेर लाग्नु भएको छ, राष्ट्रप्रति समर्पित हुनुभएको छ नि, उहाँ जस्ता दिग्गज मान्छेहरू हुनुहुँदो रहेछ नि त देश दुख्ने मान्छे, उहाँहरूलाई किन मधेसी बनाएको, उहाँहरू नेपाली होइन, उहाँहरूले नेपाली भएर बाँच्न पाउनु पर्दैन, भूमिपुत्र हो नि त, नेपालको भूमिपुत्र हो नि त, बोर्डरको रक्षक हो, बोर्डरको रक्षक होइन, अनि उहाँहरूलाई किन यस्तो गर्ने, अनि आज देशलाई छिया छिया बनाएर तपाईँको विभिन्न जातको नाममा विभिन्न उसको नाममा होइन देश छुट्याएर अनि मान्छेलाई चाहिँ यस्तो गर्नुहुन्छ देश र जनतालाई। आज मेन सबैभन्दा ठुलो कुरो के छ भने नागरिक र राष्ट्रको देशको जनता र राष्ट्रको लागि नागरिकको लागि जसले हित गर्छ त्यसको लागि अघि बढ्नै पर्छ। अब नेपालमा उहाँहरू भूमिभित्र हो, यिनीहरू त होइनन् उपेन्द्र यादवहरू, मैले भने न यिनीहरूको पैसा त सबै बाहिर छ, तपाईँले के बुझ्नु भने नि हामी नेपाली होइन भन्छन् कि यिनीहरू, यिनीहरू जो मान्छेले त्यो भनेको छ नि तिनीहरू चाहिँ नेपाली होइनन्, चाहे जुनसुकै नेता होस्, चाहे जुनसुकै नेता होस् यिनीहरू होइन नेपाली भए यस्तो गर्दैनन्, मधेसको नाममा विदेशी नागरिकहरू यहाँ राजनीति गरिरहेछ, कुरा यो बुझ्नु पर्छ। हामी दुर्गा प्रसाई पहाडको मान्छे भएर मधेस चिन्छ, म मधेसको मान्छे भएर पहाड हिमालय चिनिरहेको छु भने यो अभियान हाम्रो साझा देश बचाउने अभियान त हाम्रो साझा हरेक व्यक्ति लाग्नु। तपाईँलाई म एउटा कुरा भन्छु, सागरमाथाबाट बगेको पानी उहाँहरूले खानु हुँदैछ, सागरमाथा उहाँहरूको हो कि होइन, हो कि होइन भन्नुहोस् निश्चित रूप, अनि किन मधेस भनेर छुट्याइयो, छुट्याइदियो आज, मधेस भनेर छुट्याउने अधिकार कसलाई छ? अब यो संविधानै घातक आएको छ भने त्यसमा जो गए पनि त्यही साँचो। तपाईँलाई एउटा कुरा दाइ, तपाईँ यहाँ कसैले नकोट्याएको कुरो बिरगोर्खाली अनलाइन परिवार र मनोसापबाट कोट्याउँदैछ, मङ्सिर 7 गते दुईवटा आन्दोलन भएको थियो, एउटा व्यवस्था फाल्ने आन्दोलन, एउटा व्यवस्था बचाउने आन्दोलन। व्यवस्था बचाउने आन्दोलनमा जम्मा जम्मी 100 को सङ्ख्यामा 1000 पुग्थ्यो भन्ने आकलन गरिएको छ, व्यवस्था फाल्ने आन्दोलनमा लाखौँ जनता सडकमा मानेछन्। दुर दाइ अब गणतन्त्र त मङ्सिर 7 गते नै फालेछ नि त जनताले, होइन यो त यस्तो हो, म तपाईँलाई भन्दैछु एकछिन, तपाईँलाई भन्दैछु दाइ, तपाईँ के भन्नुहुन्छ भने यहाँ आन्दोलन तोइयो म्यानेजमेन्ट भएन भन्छ, एउटा कुरो म के भन्दैछु भने नि एउटा घरमा सत्यनारायणको पूजा लगायो भने त कसलाई रोटी पुग्दैन, कसलाई अबुङ्गो पुग्दैन, कसलाई प्रसाद पुग्दैन, यो त देशको राष्ट्रको आन्दोलन हो होइन, हामी आन्दोलन गरेर आएको नेता पनि होइन, यतिको आयो। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने 7 गतेको दिन आम नागरिकले गणतन्त्र फाले, गणतन्त्र फाल्यो, तिमीहरूको पक्षमा अब मुलुक छैन भनेर नि सन्देश दिएको हो क्या, यो कुरा बुझ्नुपर्छ। र अर्को जनउभार आएको बेलामा जहाँ तपाईँको मानव सैलाब हुन्छ, लाखौँ जनता हुन्छ, त्यहाँ व्यवस्थापनको कुरै हुँदैन, व्यवस्थापनको कुरो पनि हुँदैन। अर्को कुरो तपाईँले के बुझ्नुहोस् भने किनभने त्यहाँ मधेस पहाड हिमाल पहाड मधेस सबै तराईका मान्छे पनि सबै आएका थिए, आएका त कि थिएन भन्नुहोस् त, नेवार पनि आएका थिए, नेवार पनि सबै जातजातिका आएका, अब नेपाल एक बनाउनु पर्छ, नेपाल एक हुनुपर्छ, ढिक्का हुनुपर्छ र नेपाललाई फेरि पुनर्संरचना गर्नुपर्छ भन्ने हिसाब किताबको भेला हो नि त्यो, देश टुक्र्याउनेहरूको 3 कुनेमा थियो होइन, नागरिक बेच्नेहरूको 3 कुनेमा थियो होइन, नेपालीलाई भुटानी बनाएर बेच्नेको 3 कुनेमा थियो होइन, खुकुरी पनि बोकेर आएको रहेछ, खुकुरी पनि बोकेर आएको थिए तिनीहरू होइनन्। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने आज हेर्नुहोस् देशको, मैले जहिले भनेको छु दुईवटा चिज सबैभन्दा बलियो चिज हो, एउटा पैसा, एउटा पढे लेखेको युवा, तपाईँसँग दुईटै चिज छैन आज देशमा,
मधेसमा पनि छैन है तराईमा छैन मधेस तो मेरुदण्ड हो आर्थिक मेरुदण्ड हो त्यही कंगाल छ भने देश त यसै कंगाल छ कंगाल भइसक्यो अर्को कुरा के वहाँ सात गतेको जुन कुरा उठाउनु भयो बल्खुक र तीन कुनेको कुरा उठाउनु भयो एउटा एमसीसी सँग देश बेच्छु अर्को सभा थियो एकजना र राष्ट्र बचाउने अभियानको सभा थियो त्यो सभालाई यस किसिमले हामीले हेर्नुपर्छ त आज मुलुक बचाउने काम दुर्गा प्रसाईजीले गरिराख्नु भएको छ जस्तो नाम दुर्गा महिषासुर मर्दिनी भएर उहाँ आउनु भएछ भने कसलाई हामीसँग सहयोग गर्ने सात दिन छ अब तराई मधेस सबैले देशले अझै बढी किनभने मधेस पीडित छ पीडित मधेसले दुर्गा प्रसादले चिन्नुहुन्छ तपाईँ चिन्न सक्नुहुन्छ भने त मधेसले के चाहियो म तपाईँलाई एउटा कुरा भन्छु मेरो क्यान्सर हस्पिटलमा सबैभन्दा बढी मधेस समुदायको मान्छे जान्छ मधेसबाट जान्छ क्या सिरा सप्तरी लानबाट जान्छन् कति पीडा छ 20,000 दबाई गर्नु छ मैले कतिको फ्री गरेर पठाएको छु सबैभन्दा मधेस समुदायको डक्टरहरू छ वीरेन्द्र यादवदेखि लिएर सबैजना जान्छ त्यहाँ मेरोमा छ है सबै आज किन मधेस यस्तो पिसी छ तराई किन पिसी छ आज मधेस भनेर छुट्याइदियो अनि त्यहाँबाट चाहिँ मधेसी नेताहरूले नै मधेस भनेर मधेसको नागरिक हेरे बेच्यो बेच्यो ठाकुरले बेच्यो उपेन्द्रले बेच्यो राजेन्द्रले बेच्यो राजकिशोर शरसिंह भण्डारीले बेच्यो सबले बेच्यो प्रचण्डले देश बेच्यो ओलीले देश बेच्यो खनालले देश बेच्यो देउबाले देश बेच्यो अब देउबाजीको बारेमा त उहाँको के भन्छ नूरजहाँको बारेमा त धेरै कुराहरू छ नूरजहाँको त धेरै कुराहरू छ धेरै कुरा छ भनेपछि तपाईँ त अब आफै भेट्न आउनुभएको तपाईँ कुनै समन्वय भएर भन्दा पनि दुर्गा प्रसाईले देश बचायो खम्बा बनाउनु दुर्गा प्रसाईसँग मेरो कुनै साइनो छैन रगतको माटोको साइनो भएर आएको माटोको साइनो माटो र बाटो हेरेर आएको दुर्गा समय प्रसाई माटोको छोरा हो जबसम्म उहाँ लड्नुहुन्छ तपाईँहरू मधेसले संसदमा जनताले साथ बेच्ने अमेरिकनको छोरा होइन फतिमासँग बेच्ने अमेरिकनको छोरा उहाँ होइन नेपालको छोरा हो म मधेसको छोरा हो कोही हिमालको होला मधेस पहाड हिमालको बिचमा हामी सबै नेपालको छोराहरू नेपालको छोरा हौ अब देश का जनताहरू दुर्गा प्रसाई महाअभियानमा आइसके होइन त महाअभियान जसले भ्रष्टाचार अत्याचार मुलुकमा कङ्गाल बनाइसक्यो त्यो कुरा उठाउँछ कसले समर्थन गर्ने नगर्ने समर्थन त्यो मुद्दाले अहिले भित्री कुरा भन्छु अहिले प्रचण्डको कुरा के आइरहेछ भन्दाखेरि नयाँ पुरान सम्माननीय प्रधानमन्त्रीज्यूको यो आन्दोलन अलिकति बढी भयो भने कमसेकम पनि 2,00,000 चाहिँ ऋण मिना गर्नुपर्छ कि भनेर छलफल हुँदैछ अरे क्या एटलिस्ट त्यतिमा त दुर्गा प्रसाईले पुर्याएछ डराएछ नि त होइन तर आज 15,000 कारणले नेपाली जनताले झुन्डिनु परेको छ आज 20,000 कारणले नेपाली चेलीबेटीहरूले झुन्डिनु परेको छ तपाईँलाई एउटा कुरो भन्नु यो जतिजना देश बेच्ने नेताहरूसँग मिलेर देश बेचेका व्यापारीहरूको नाम लिनु भएको छ नि त्यो सबै व्यापारीहरूले 5-5 करोड त्यो 50-60-55 व्यापारीहरूले तपाईँलाई छुट्याएर राखेको छ नि किन्न खोजिरहेको छ नि तपाईँलाई मलाई जिन्दगीमा नि सबै बिक्लान दुर्गा प्रसाद बिक्दैन यो कुरा भन्नुहोस् किनभने नि अनि प्रचण्डले चाहिँ अन्तिम तयारी के गर्दैछन् रे भनेर ठुलो टिम मिलाएर दुर्गा प्रसाईलाई सर्लक्क अब माओवादीमा ल्याउन सक्यो भने देशमा म अब अर्को 15 वर्ष राज गर्छु भन्ने दाउमा पनि छैन अरे अनि त्यस्तो त्यो गलत कुरा हो त्यो त्यस्तो उहाँले त्यो सपना नदेख्दा हुन्छ त्यो सपना नदेख्दा हुन्छ मैले भनेको थिएँ त केपी शर्मा ओलीलाई मैले जुन दिन लास्ट दिन छोडेर हिँडेँ नि विष्णु नेपाल पनि दिन्थेँ केपी शर्मा ओली पनि दिन्थेँ हजुर हजुरबुवा तपाईँले हिरा चिन्नु भएन त्यस कारणले अबको 1 वर्षमा मैले तपाईँकोमा छोड्दाखेरि तपाईँ मेरोमा ढोका ढकढकै पनि आउने बनाउँछु भनेर भनेको थियो आज 8 महिना मात्रै भएको छ खालि खालि गरिदिनु भयो एमाले एमाले हेर्दै जानुहोस् न के हुन्छ एमाले तपाईँको यो देशको सबैभन्दा शक्तिशाली भोलि मैले पार्टी नै बनाएँ भोलि मैले अभियानै चलाएँ भोलि मैले जे नै गरेँ भने सबैभन्दा शक्तिशाली व्यक्तिको रहेछ आज राजनीति कता घुम्दैछ कसको वरिपरिमा म त कुनै दल होइन नि दुर्गा प्रसाई लेखेन भने त न्युजमा कुनै न्युजै चलिरहेको छैन अहिले चाहे राम्रो लेखोस् चाहे नराम्रो लेखोस् हेर्नुहोस् चाहियो त दुर्गा प्रसाई तपाईँलाई एउटा सिम्पल कुरो भनौँ न मैले एउटा गाडी नि अमित लामालाई 1 वर्ष अगाडि बेचेको हजुर बेचेको है अमित लामालाई नि मलाई होटलमा पार्टनर पैसा हाल्छु 10 करोड भन्यो भरे 2 करोड हालेपछि पैसै हाल्न सकेन ऊ टाट पल्ट्यो बिचारासँग पैसा भएन पछाडि गएर के भयो भन्दाखेरि मैले 2 करोडको तिमीलाई 4 करोड लैजाऊ भनेर भन्ने 3 वर्ष पछाडि 3 वर्षसम्म त्यतिकै भयो होटल बन्दै थियो दाइ म 10 करोड रुपियाँ नपुग्ने भयो मेरो भएन भनेर भनिसकेपछि मैले उसलाई के भने नि मसँग 2 गाडी छ ल 2 करोड तिम्रो हालेको साउँ पनि लैजाऊ
अरू तिमी ब्याङ्कको बुझाऊ र त्यो गाडी पनि लैजाऊ भनेर भनेको अहिले के भनेर आयो थाहा छ दुर्गा प्रसाईको गाडी खोसेर ल्यायो के अरे अमित लामाले भनेर अनि केपी ओली चढ्दै भनेर त्यो समाचार बनाउने यस्ता यस्ता समाचार त एउटा गाडीको समाचार आउन थाल्यो दुर्गा प्रसाईको भनेपछि नि अनि केपी ओलीहरूको हैसियत छ सोसियल मिडियामा हेर्नु न चुप छ नि त बन्द भयो उनीहरूको आवाजहरू हिजोसम्म विरोध गर्ने मच्छर जस्तो मिचिदिन्छु भन्ने कहाँ भाग्यो हो यस्तो तपाईँलाई डाइलग दिने मान्छेहरू अहिले पाहाडतिर लागिरहेछ मेरो साथीहरू भक्तपुरमा प्रवेश निषेध गरेको होइन गरेको हो कि होइन त्यस्तै हो ल लस के छ अब के भन्न चाहनुहोस् यो अभियानमा अब मेरुदण्डको रूपमा साथ दिनु छ तपाईँ भ्रष्टाचार र देश बचाउने अभियानमा जो सुकैसँग पनि सहयोग गर्नको लागि पहिलेदेखि अपिल गरेको हो कोही आएन दुर्गा प्रसादजी आउनुभयो त उहाँले मैले स्वागत गरेको हो उहाँले मलाई स्वागत गर्नुभएको त देशको लागि हामी एक ठाउँमा आएको हो नि तपाईँहरू सबै अब मधेसले पनि साथ दिने भयो यति ठुलो सङ्ख्यामा मधेसको हस्ती उपेन्द्र यादवको गुरुहरू हुनुहुन्छ उहाँहरू म पनि स्वयं मधेसबाट बिलोङ गर्दछु र लानमा मिर्चियामा जम्मा एक घन्टाको कार्यक्रम हामीले गर्दाखेरि हजारजना व्यापारी प्रवेश गराएका थियौँ त्यो भिडियो फुटेजहरू तपाईँहरू माझ अगाडि सामने छ यो फेरि अर्को एउटा मधेसको महाशक्ति यसरी जुन आएर आज दुर्गा प्रसाई महाअभियानमा चाहिँ लागेको छ यसले एउटा अर्को गणतन्त्रलाई तरङ्ग ल्याएको छ म मेरो विश्लेषण यहाँलाई के भन्छु भने जनताले गणतन्त्र फाले कि फालेनन् भनेर यदि कसैले सोध्छ भने जनताले 7 गते नै गणतन्त्र फालिसके कारण 7 गते गणतन्त्र बचाउनेहरूकोमा जम्मा जम्मी 800-900 हजारजना मान्छे थिए भने गणतन्त्र फाल्ने भनेकोमा 2-5 लाख जनता थियो भनेर भन्न गरिएको छ नेपाल प्रहरीको रिपोर्टले पनि 80 हजारभन्दा बढी जनता त्यहाँ थियो भनेको छ त्यसैले गणतन्त्र फालिसकेको छ तिलमिलाएर आन्दोलन तोउने काम वा अनेक किसिमका हाम्रा अभियन्ता साथीहरूलाई तपाईँको हत्कडी लाउने जेल हाल्ने काम चाहिँ भएको होला तर हिम्मत कसैले हारेको छैनन् आज भर्खर सन्तोष राजावादी गुरु श्रीनिवास आचार्य र मुनिन्द्र भण्डारीहरूलाई मैले भेटेर आउँदाखेरि हिम्मत नहारोस् हामी भित्र लड्छौँ बाहिर तपाईँहरू लड्नुहोस् भन्नुभएको छ साथमा रहनुहोला सवाल देशको छ वीर गोर्खाली अनलाइन परिवार मनोज सापकोटा यो अभियानको रूपमा सधैँ देश र जनताको पक्षमा आवाज उठाउनेछ जय नेपाल आमा धेरै धेरै धन्यवाद